प्रश्न नगरी उत्तर कसरी आउँछ? धेरै युट्युबमा आइरहने अनि सानो सानो झिना मसिना कुराहरूमा पनि उहाँ इन्भल्भ भइरहनुहुन्छ होइन। अब त्यो उहाँले यो चिजमा हरेक चिजमा सहयोग गर्न खोज्नु भएको हो उहाँले, तर सानोतिनो कुनै कुराहरूमा उहाँ इन्भल्भ नहुँदा पनि हुने कुराहरूमा नि गएर यसो हस्तक्षेप गरिरहेको जस्तो देख्छु क्या म। त्यहाँ प्रहरीले हस्तक्षेप गर्दाखेरि यो बरमहलको पुलमा उहाँ चिच्याउनु भयो, प्रहरीले छोड्नु पाएको छैन चिच्याएर। तु मेरो चुडी लागिन झुठो माया लाउनेले, मुटु मेरो चुडी लागिन झुठो माया लाउनेले, निन्द्राबाट बिउझाइदिन सपनीमा आउनेले, निन्द्राबाट बिउझाइदिन सपनीमा आउनेले। ढकालको भान्जु के फरक हुँदो रहेछ अरू भान्जो हुनु र ढकालो भान्जो? के फरक? अहिले हस्पिटल लैजाऊ न, हस्पिटल लैजाऊ मलाई भनेर हिँडी पनि रहनु भएको थियो। किनकि लोड सेडिङको कारण उद्योग धन्दामा बत्ती नआएपछि उहाँहरूको पनि आफ्नो उहरू प्रडक्टहरू निस्किन पाएन। नपाएपछि बजारमा जान नपाएपछि, बिक्री हुन नपाएपछि, नाफा गर्न नपाएपछि एड दिने कुरा आउँदैन। बिना एड टेलिफिल्महरू कुनै पनि चल्दैन। 3 दिन अगाडि टाइम मेसिनबाट मलाई 3 दिन अगाडि फर्काउने भने चाहिँ यो किमवाला जुन कपाल छ नि, यसले गर्दा मलाई चाहिँ तानासानी भइस, किम जस्तो भइस, कोरियन भाउजूको कैँची चलेको कचक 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 कचक। यहाँ हामीसँग कुराकानी गर्नको लागि आज पाहुना हुनुहुन्छ 2 जना, विशेष गरी वरिष्ठ कलाकार हुनुहुन्छ शिवहरी पौडेल दाई हुनुहुन्छ, सँगसँगै छेउमा सामाजिक सञ्जालमा अत्यन्तै धेरै चर्चामा रहनुभएका विशेष एक व्यक्तित्व जो सामाजिक अभियन्ता, नेकपाको नेता अनि आफूलाई पिएचडी स्कलर भनेर चिनाउनु सफल हुनुभएको छ। 2 जना हुनुहुन्छ। सबैभन्दा पहिला स्वागत गर्न चाहे 2 जनालाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? एकदम धन्यवाद, मुरी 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 धन्यवाद, मिटर ब्याजकै धन्यवाद। अब मैले प्रश्नै गर्नु नपर्ने भइसक्यो, किनभने दर्शकले थाहा पाइसक्नुभयो। प्रश्न नगरी उत्तर कसरी आउँछ? दर्शकले यो भिजुअलाइज हेरेरै पनि थाहा पाइसक्नुभयो कि पछिल्लो समय पुण्य गौतमको दिनचर्या कलाकारहरूसँग भेटघाटमा बित्छ भन्ने कुरा चाहिँ धेरैलाई थाहा भइसक्यो। आज शिवहरी पौडेल दाई हुनुहुन्छ सँगै। पुण्यजीबाट म सुरु गर्छु। पछिल्लो समय वरिष्ठ कलाकारहरू, नेपाली कला जगतका सबै कलाकारहरूलाई भेट्नुको विशेष कारण चाहिँ त्यसको राज के हुन सक्छ पछाडि? जुन कुरोको कारण खोज्दैन त्यो जतिको महत्त्वपूर्ण केही पनि हुँदैन। यो कारण बिनाको कारण अकारण भेटिएको चिया गफ, बसी बिहालो, यो फेरि मुन्द्रेको कमेडी क्लब चाहिँ होइन है। फेरि उहाँ मुन्द्रेको तपाईँ पर्दामा के पर्नुहुन्छ ए बुवा, फेरि यो घनघोर अन्याय हुन्छ। फेरि आजकल कति साथीहरूले एमसिसी भनेको मुन्द्रेको कमेडी क्लब भन्न थाल्छ, त्यो पनि होइन। मिलेनियम च्यालेन्ज कर्पोरेसन, त्यसको विषयमा पछि कुराकानी गरौँला। आज हाम्रो आदरणीय, म त जिल्ला पनि छेउछाउको हो, सामाजिक दूरी कायम छ उहाँको र मेरो जिल्लाको बिचमा। म बाराको, उहाँ मकवानपुरको। र यो बसी बिहालो किन नगर्ने, चिया किन नखाने भन्दा यतैतिर तपाईँहरू पनि यसो रनबन डुल्दै थलो किलोमा निस्किने बेलामा फ्याट भेट हुनु हो, यही चाँजो पाँजो मिल्यो, आउँदा जाँदा लाउला पिरती टाइपको यो रोदीघर त होइन, तर पनि आदरणीय नेपाली कलाकारिताको एक दिग्गज व्यक्तित्व र सुनाम धन्ने एउटा प्रतिमूर्ति आदरणीय शिवहरी पौडेलज्यूलाई यहाँ भेटाइसकेपछि यो यसो संवादको चाँजो पाँजोसम्म मिलेको। अब म शिवहरी दाईतिर जान चाहन्छु। अब धेरै पछाडि भन्यो भनेदेखि दर्शकहरूले बिचबाटै भिडियो हेर्न पनि सक्नुहुनेछ, त्यो अगाडिबाटै पुण्य गौतमजीलाई कसरी चिन्नुहुन्छ यहाँको व्यक्तिगत नजरबाट? होइन, मैले एकपल्ट युट्युब च्यानलमा यसो हेर्दै हिँडेको थिएँ, अनि एउटा आकर्षक के एउटा टाइटल राखेर एउटा युट्युब आउँदाखेरि एकजना महिलालाई, बच्चा भएको महिलालाई के सेवा गर्ने, सहयोग गर्ने भनेर उहाँ त्यही उसमा लाग्नुभएको रहेछ। अनि त्यहाँ हुँदै फेरि त्यही केसमा कतातिर पुलिस आएर लाने के गर्ने भनेर पत्रकारहरूसँग नि लुछा झप्डी के भएको देखेँ मैले। अनि को हुनुहुँदो रहेछ उहाँ भनेर एकदम उ गरिरहेको थिएँ। पछि आइसकेपछि उहाँको युट्युबमा धेरै चिजहरू पनि आउन थाल्यो। अनि अस्ति त्यहाँ प्रहरीले हस्तक्षेप गर्दाखेरि यो बरमहलको पुलमा उहाँ चिच्याउनु भयो, प्रहरीले छोड्नु पाएको छैन, चिच्याएर उ गरिसक्नु भएको थियो। अहिले सर छुन पा होइन, कटवासका 10 वटा लौरो भेटिसक्यो। त्यो मैले हेरेको युट्युबले चाहिँ कुटिया देखाएन, तपाईँ खालि सुतेको पुलिस छेउमा बसे मात्र देखायो, जङ्गल देखा तपाईँ कराइरहनु भएको थियो कि।
क्यामेरा फुट्ला भनेर अलिक हिरो तेर्छौँ अनि आफैले हस्पिटल लैजाऊ न हस्पिटल लैजाऊ मलाई भनेर हिँडी पनि रहनु भएको थियो खोच्याङ खोच्याङ गर्दै हिँडे अलिकति तगडा त छु नि गाउँघरको मिडियम वाटर जस्तो फेरि 12 जिल्लाको गाई भैँसीको दुध भनेर हुर्केर मान्छे हो अनि त्यहाँबाट देख्दै आउँदाखेरि मैले आज वास्तवमा उहाँसँग फर्स्ट टाइम भेट्दैछु मेरो तर्फबाट युट्युबमा देखा मात्रै थिएँ अनि मलाई पनि रमाइलो लागिरहेछ आज किनकि उहाँले चलाउनु भएका अभियानहरू उहाँले गर्दै आउनुभएका सामाजिक कार्यहरू त्यो चिज चाहिँ मलाई राम्रो लाग्दै आएको छ सरलाई त मैले स्मरण गराउँ 2050 सालदेखि भेटेको कहाँ भेटेको टेलिभिजनको पर्दामा भेटेको अनि वास्तविक रूपमा अलि टाढाबाट आजकल राजा चिनाइ भन्दा रहेछन् राजाले प्रजा चिन्दैनन् प्रजाले राजा चिनिरहेको हुन्छन् नि राजतन्त्र भएको देशमा हामी गणतन्त्रमा छौँ सरलाई अलिक टाढैबाट कुनै कार्यक्रममा चाहिँ मैले यसअघि पनि देखेको र गएर नमस्कार गर्ने हात मिलाउने चाँजो बाँजो मिलेन फेरि म अब त्यो भिडमा गएर अटोग्राफको जमाना थियो अटोग्राफ प्लिज भन्न पनि अब मन लागेन तर पनि के भने शिवहरि पौडेलज्यू राजाराम पौडेलज्यू अनि त्यसपछि हाम्रो किरण केसीज्यू लगायत मदन कृष्ण हरिवंश सन्तोष पन्तज्यू अहिले मनोज गजरेलजी दीपक राज गिरीजी उहाँहरू भनेको यो फिल्डको एउटा स्वयम्भू व्यक्तित्व उहाँ शिवहरि पौडेल भन्दा मलाई एउटा कुरा याद आयो एकजना पिएचडी हुनुहुन्थ्यो क्या हाम्रो यानि कि प्रेमहरि ढकाल म पनि ढकालको भान्जो हो नि सर होइन ढकालको भान्जो के फरक हुँदो रहेछ हुनु र ढकाल भान्जो के फरक कुरो ल्याउँदैछु क्या पौडेलसँग चाहिँ मेरो कसरी नातो सम्बन्ध छ ढकाल हुँदै भन्ने कुरोको पोयो फुकाउँदैछु म त्यो पछि गरौँला होइन जस्तो हामी चाहिँ अब स्टडी गरेर पिएचडी स्कलरमा उहाँले प्रेमहरि ढकालले भन्नुहुन्थ्यो के किन पढ्नु पर्यो म स्वयं पिएचडी हुँ भन्नुहुन्थ्यो प्रेमहरि ढकालको सर्टकट चाहिँ पिएचडी हुँदो रहेछ अनि मलाई लागेको एउटा इम्प्रेसन चाहिँ के भने जस्तो नेपालमा टेलिभिजनको इतिहासले एउटा छुट्टै पाना थप्यो सिनेमाको जगजगी चकचकी भएको बेला मूलधार टेलिभिजन पनि हो भनेर पिन ड्रप साइलेन्स गराएर सिरियल हेराउन एकदम काउकुती लगाएर हँसाएको होइन पिटेर लगाएको पनि होइन त बहुत राम्रो माहौल सृजना यहाँहरूकै गरिदिनु हो हामी धन्य छौँ सर अब यो रमाइलो वातावरण छ दाइ एकदम भित्रैदेखि भन्नुपर्दा दाइ भित्रैदेखि हाँसिरहनु भएको छ मलाई थाहा छ युट्युबमा सरको हाँसो करोडौँको छ है कस्तो अमूल्य हाँसो भित्रैबाट गद म अक्सर हेर्छु उहाँको युट्युबमा आउँदा अनि हाम्रो मुकुन्दजीको अनि डिली रामगनाथजीको मलाई त्यतिकै हामी कमेडियन भएर होला त्यस्तै कुराहरू मनपर्ने कि धेरै जस्तो किनकि हामीलाई त्यसबाट केही मसलाहरू नि पाइन्छ नि त त्यो मसला पाउनको लागि कहिलेकाहीँ पुण्यजीलाई पनि स्क्रिप्ट लेख्दा सँगै राख्नु जस्तो लाग्छ लाग्दैन किन नलाग्नु नि सबैजना हामीभन्दा सेलिब्रिटी भइसक्नु हो उहाँहरू तर म चाहिँ सेलिब्रिटी भएको होला सरहरू चाहिँ वास्तविक सेलिब्रिटी हो किनभने सेलिब्रिटी भनेको अब सबैजनाले चिन्ने अलिकति अब परिचित व्यक्तिलाई भन्ने त हो नि तपाईँ हामीभन्दा परिचित भइसक्नु युट्युबमा कि यस्तो के सर एउटी कुरी आमैले मलाई भन्नुहुन्थ्यो होइन यो सेलिब्रिटी त धेरै पढेछन् सहरतिर के भने त सेलिब्रिटी भनेर छ कालो मार्क्स र कालो मार्क्स भन्छन् नि त अब ठिक छ उहाँले भन्नुभएको कुरा उहाँले गर्नुभएको कुरा कतिपय चित्त बुझिया पनि छन् चित्त नबुझिया कुरा पनि आज अब सँगै दाजुभाइ राम्रो नराम्रो भन्ने जस पनि हुन्छ ल एकचोटि चन्द्रमामा पनि दाग हुन्छ के चिज चाहिँ मन परेन उहाँको हजुरलाई होइन धेरै युट्युबमा आइरहने अनि सानो सानो झिना मसिना कुराहरूमा पनि उहाँ इन्भल्भ भइरहनुहुन्छ होइन अब त्यो उहाँले यो चिजमा हरेक चिजमा सहयोग गर्न खोज्नु भएको हो उहाँले तर सानोतिनो कुनै कुराहरूमा उहाँ इन्भल्भ नहुँदा पनि हुने कुराहरूमा नि गएर यसो हस्तक्षेप गरिरहेको जस्तो देख्छु कि म जान चाहिँ सहयोग गर्न जानुभएको तर देखिरहने मान्छेहरूले जहाँ पनि यही मान्छे किन आइरहँदो रहेछ भने जस्तो हामी पनि पहिला त्यस्तै हुन्थ्यो टेलिफिल्महरूमा पछि हामीलाई दर्शकहरूले के भन्नुभयो भने जहाँ पनि यही कलाकार देखा पर्ने यो जहाँ पनि पुग्दो रहेछ भन्ने त्यो किसिमको हामीलाई जनमानसबाट आउनु थालेपछि अनि हामी कन्ट्रोल हुन थाल्यो होइन पुराइएको भाइहरूको ठुलो कृपा मलाई थाहा छ किनकि युट्युबमै पनि मैले देखेको हुन्छु हामीले पुण्यजीलाई बोलाएर यस्तो यस्तो भयो अनि मैले नि बोलाएँ मलाई यस्तो जरुरी परेको थियो मलाई हेल्पको जरुरी थियो मैले पुण्यजीलाई बोलाएँ भनेर पीडितहरूले पनि भनिरहेको हुन्छन् त्यहाँ भन्न चाहिँ तपाईँलाई बोलाइएको भन्ने त तीबाट पनि प्रश्न हुन्छ होइन अब कतिपय कुनै ठाउँहरूमा चाहिँ अलिक बढी इन्भल्भ नहुँदा राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ हुँदा पीडित कस्तो पनि देखियो भने हिजो राति 1:30 बजे फोन आएछ फोन रिभ्यू आयो के भन्नुहुन्छ भने यहाँ परीक्षा कहाँ दिने कहिले दिने हामी +2 वाला स्टुडेन्ट
हल चाहिँ हामीलाई अच्छा खासा चाहिन्छ, त्यसको लागि तपाईँले आवाज बन्द गर्नु पर्यो भन्नुभयो। अब यहाँ परिचय हलको व्यवस्थापक पनि मलाई नै बनाइदिनु भयो क्या, यस्तो छ। भनेपछि जहाँ पुण्य गौतमजी हजुरलाई पनि मैले प्रश्न गरेँ, हजुर नपुगेको ठाउँै नहुनु चाहिँ सबैतिरबाट बोलाइएकै हो अथवा कता कतै चाहिँ यहाँ चाहिँ अलिकति मेरो चर्चा हुन्छ भनेर जानु पनि हुन्छ कस्तो? म नपुगेको ठाउँहरू थुप्रै छ, तपाईँहरूको क्यामेरा त्यहाँ पुग्दैन पनि। जस्तो कि म ब्याटिङ र बलिङ बाहेक क्रिकेटको बारेमा जिरो नलेज भएको छु, केही पनि थाहा छैन। इमरान खान त क्रिकेट खेलेर पाकिस्तानको प्रधानमन्त्री हुनु होला। अनि म नपुगेको ठाउँ भनेको सुटिङ स्पट पनि हो। ट्रुली स्पिकिङ म अहिलेसम्म फिल्मको सुटिङ हेरेको छैन। अब म एकपल्ट बोलाउँछु तपाईँलाई। हजुर खेलाउनु नि हुन्छ होला? खेलाउँछु पनि। खेल्नुहुन्छ उहाँले? कस्तो रोलमा फिट हुन्छ होला उहाँले? त्यो त उहाँको जे क्यारेक्टर छ त्यसैमा एकदम रियालिटीमै जानुपर्छ, तब न उहाँलाई पनि मजा आउँछ। भनेपछि उहाँले बोल्नुपर्ने डाइलेक्ट मलाई कण्ठ भइसक्यो, पेलपाल झेलझाल खेल। उहाँलाई फ्री छोडिदिने हो, सिचुएसन यो हो, ल के गर्नुहुन्छ भनेर छोडिदिने हो। अब हाम्रो डायलग नदिने कि उहाँको आफ्नै मौलिकता आवाज त्यहाँनिर। भविष्यमा हिरो हुन बाँकी होला, त्यसकारण भुवन केसी भन्दा कति कान्छो हुनुहुन्छ भनेर मैले सोधिनँ राजेश समाल भन्दा आदरणीय शिवज्यूलाई। तर म चाहिँ त्यतातिर मिसकल पनि गर्दिनँ सर। म बारम्बार भन्ने गर्छु, यहाँहरू यदि चुम्बक हो भने म फलाम हुन सक्दिनँ, किनभने फलामलाई चाहिँ कलाकारिताको चुम्बकले कलाकारै फलाम रूपी कलाकारै बनाइदिन्छ चुम्बकै जस्तो। म चाहिँ ढुङ्गा जस्तो निरस के छ। यदि जैविक प्रयोगशालामा कुनै रसायनको कमी भएको छ पुण्य गौतम नामक मान्छेमा भने त्यो चाहिँ कलाकारिताको रसायन कम भएछ सर। त्यस कारणले गर्दाखेरि यहाँहरूको जुन सेटेलाइट छ त्यतातिर मैले हेरेर यसो आनन्दित हुने हो। यो म काशी जाँदैछु, अब कुत्तीको बाटो समय भने भड्काउनु पर्छु। हुन त एउटा कुरा यहाँहरूलाई स्मरण गरौँ, WWE को रेसलिङमा कहिलेकाहीँ डोनाल्ड ट्रम्प पनि भिडेको देखियो होला, अभिनय पनि गरे होला, नरेन्द्र मोदीले पनि फाट्टाफुट्ट गरे होला, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि रातो सूर्य नामक सिनेमामा कता कता के गेस्ट अभिनय गरेको भन्ने सुनेको छु। त्यस्तै उस्तै भयो भने चाहिँ यसो सोच्न सकिन्छ। होइन भने चाहिँ म कलाकार हुने सबै खाले खुबीबाट वञ्चित भएको एउटा निरस मनोटनस मान्छे। म त जिन्दगीमा उहाँहरू जस्तो एउटा लेजेन्डरी एक्टरको एक्ट्रेसहरूको अभिनय हेरेर मक्ख पर्ने कलाको पारखी, कला र कला भएका व्यक्तित्वहरू भनेको प्राकृतिकले धनी बनाइदिएको व्यक्तित्व, उहाँहरूको तारिफ गर्छु बस्छु। धेरै धेरै धन्यवाद। र विशेष गरी पछिल्लो समय पुण्य गौतमजी यहाँले पर्दामा देखिसक्नु भएको छ, यहाँले युट्युब च्यानलहरूमा सामाजिक सञ्जालमा हेर्दै आउनुभएको छ, उहाँलाई प्रहरीले चाहिँ लाठी बर्साएका यी सामग्रीहरू पनि हेर्नुभएको छ। देशको लागि अनि कुलमान घिसिङ अनि उज्यालो नेपालको लागि उहाँले बोल्नुभयो, आवाज उठाउनु भयो, उहाँले बुलन्द गर्नुभयो। चाहे कतिपय चित्त नबुझ्ने कुराहरू ठाउँमा छन् त्यसको पनि हामीले पनि सजेस्ट गर्छौँ, यहाँहरूले पनि गरिराख्नु नै भएको छ होइन। अब यो विषयमा कुलमान घिसिङ नै चाहियो भन्दै गर्दा चाहिँ कलाकारले आवाज उठाउन अलिक कम गरे हो अथवा पुण्यजीहरूलाई सपोर्ट नगरे हो कलाकारले, त्यस्तो भन्छन् नि मान्छे? होइन, अब यसमा चाहिँ कलाकारहरूले पनि अब फिल्डमै आएर नगरे पनि फेसबुकमा इन्स्टाग्रामतिर हरू स्ट्याटसहरू हालेर भने पनि आफ्नो समर्थन त जनाइ नै रहनु भएको छ। अब यो विषयमा चाहिँ म के भन्छु भने अब गभर्मेन्ट र विद्युत प्राधिकरणको बिचमा जहाँ जेसुकै होस्, कसले कहाँ के गर्यो कसो गर्यो त्यो आफ्नो ठाउँमा छ। तर 18 घण्टासम्म लोड सेडिङमा रुमल्लिएका हामी नेपालीहरूलाई कुलमान घिसिङ सर आउना साथ त्यो लोड सेडिङ हट्नु भनेको यसको देन हामीले कुलमान घिसिङज्यूलाई नै दिनुपर्छ। म चाहिँ फुल्ली उहाँको सपोर्टर हो, किनकि मलाई यति गाह्रो पर्थ्यो त्यो लाइन नभएर नि। जब उहाँ आउनुभयो घरमा लाइन आउन थाल्यो, मैले कम्प्युटरमा काम गर्न पाएँ। म स्क्रिप्टिङको कामहरू सबै कम्प्युटरमा हान्छु, म हातले लेखेर कम्प्युटरमा सार्दिनँ, सिधै दिमागबाट आफैले टाइप गरेर सिधै दिमागबाट स्क्रिनमा हान्ने हो म स्क्रिप्टहरू सबै। अनि त्यसले गर्दाखेरि मलाई एकदमै गाह्रो हुन्थ्यो, कहिलेकाहीँ चार्ज सिद्धिने मोबाइलमा। यति दुःख थियो कि त्यति गर्दाखेरि पनि अनि फेरि स्वदेशी रकमहरू विदेशतिर गइरहेको थियो, इन्भर्टरमा गयो, जेनेरेटरमा गयो, अनेक किसिमका विकल्पहरूमा गयो। त्यो अवस्थामा उहाँ आएर उहाँले यो लोड सेडिङ हटाइदिएर चाहे जुनसुकै स्थितिमा होस् उहाँले सजिलोसँग हटाउनु भयो होला, गाह्रोसँग हटाउनु भयो होला, जे गर्नु होला त्यो भित्री कुरा हामीलाई थाहा छैन। हामीले देखेको कुलमान घिसिङ सर आउनुभयो, लोड सेडिङ हटाउनु भयो। त्यस्तो मान्छे जरुरी हो हामीलाई, हाम्रो देशलाई, किनकि उहाँ मात्रै होइन त्यस्ता मान्छे अझै जन्मिनुपर्छ जस्तो लाग्छ। म चाहिँ उहाँको फुल्ली सपोर्ट हो। यो पत्रकारहरूलाई मैले एकछिन बेरोजगार बनाएकोमा क्षमा दिनु होला।
मेरो एउटा अतिरिक्त जिज्ञासा अजासु जस्तो भए म अति जान्ने सुन्ने माफ गर्नुहोला जस्तो यस्तो कहिलेकाहीँ आवश्यकता बोध हुँदैन थियो जतिखेर यहाँहरूको सिरियल यत्र तत्र सर्वत्र छाएको थियो युट्युब कमै छाएको थियो झ्याप्प बत्ती गएपछि त्यो बुस्टरको होइन हाम्रो चिरे खुर्सानी तितो सत्य मेरी बात सही बन्द हुनुको कारण लोड सेडिङको कारण पनि हो त्यतिखेर गुलमानजी भइदिएको भए भन्ने लाग्छ अहिले लाग्छ एकदमै लाग्छ त्यो बेलामै भइदिनु भयो भए अझ राम्रो हुन्थ्यो किनकि हाम्रो त्यो तितो सत्य चिरे खुर्सानी मेरी बात सायद बन्द पनि हुँदैन थियो किनकि त्यो के भइदियो भने अब लोड सेडिङले गर्दाखेरि विज्ञापनदाताले पनि त्यो सिरियललाई विज्ञापन दिनु कम गर्नु हो किनकि लोड सेडिङको कारण उद्योग धन्दामा बत्ती नआएपछि उहाँहरूको पनि आफ्नो प्रडक्टहरू निस्किन पाएन नपाएपछि बजारमा जान नपाएपछि बिक्री हुन नपाएपछि नाफा गर्न नपाएपछि एड दिने कुरा आउँदैन बिना एड टेलिफिल्महरू कुनै पनि चल्दैन त्यसले गर्दाखेरि त्यो अवस्थामा धराशायी हुँदै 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 गएर हामीले कतिपय रकम छोडेर पनि पारिश्रमिक नलिएर पनि हामीले झन्डै 6 महिना वर्ष दिन त हामीले धान्यौँ तर त्यो गर्दाखेरि पनि अब सबैको आफ्नो पेसा हो खानुपर्छ होइन कलाकारहरूलाई दिनु पर्यो सबै चिज अनि अन्त लगाउनु पर्ने काम त्यही टेलिफिल्ममा लगाउने अनि त्यताबाट चाहिँ पैसा नआउने भइदियो भने गाह्रो हुन्छ अनि त्यही कारणले गर्दा हामीले त्यो बन्द पनि गर्न पर्यो त्यो पीडा पनि हामीसँग भयो यो पीडा पनि सरले पोख्नुभयो मिडिया इन्डस्ट्री सबै क्षेत्रलाई यसले वरदान साबित गरिदियो गुलमानजी एमडी हुनु धेरै ठुलो हाम्रो सौभाग्य भयो उहाँ नेपाल विद्युत प्राधिकरणको फेरि कार्यकारी निर्देशक हुनुपर्छ भनेर हामीले यहाँ घर आवाज उठाउनु स्वाभाविक भयो जस्तो कतिले के भन्छन् भने दुई सन्तान प्रकृतिको वा ईश्वरको धर्ममान्यहरूले ईश्वर भन्छन् वरदान भन्ने एउटा भनाइ छ नि त्यो उक्ति चाहिँ गुलमानजीको पालामा लागू हो किनभने जथाभावी प्रजनन पनि भएन भनेर भनिएको होइन रियलको हो होइन पहिला सन्तानले डाँडा काँडा ढाकुन् भने त त्यो राणाकालमा मान्छे जनसङ्ख्या थिएन अस्ट्रेलियामा अहिले बाहिरबाट आयात गरेर मान्छे लानु परेको छ हो यसमा कसरी जोडिनु हो भने देशको आवश्यकता दुई सन्तान प्रकृतिको वरदान हो डाँडा काँडा ढाक्यो भने त बर्बाद हुन्छ जनसङ्ख्या बढ्यो कुरा त हामीले स्टेजमा गायत्रमा यसो दर्शकहरूलाई हँसाउनलाई गर्ने होइन सर यो निकोलाई गोगल भनौँ अथवा तपाईँको ब्रदर कार्लोस रेख्ने फ्योदर दोस्तोयेव्स्कीले जीवनको गूढ रहस्य सुन्नुहोस् जीवनको गूढ रहस्य भनेको यस्तो चिज हो जसले तपाईँलाई हृदयमा काउकुती लगाउँछ हँसाउने भने काउकुती लगाएर यसरी के गरेर हँसाउने होइन अनि त्यसपछि उहाँउने भने पिटेर होइन के संवेदना प्रकट गरेर पैदा गरेर अब हाम्रो गेस्टले पनि हजुरको कुरा चित्त बुझाउनु पर्यो नि त शिवहरी दाइले चित्तै बुझाउनु कुरा तपाईँ के शिवहरी सरको ठेका लिएर बस्नु भएको छ तपाईँ पनि आमापट्टिको मामापट्टिको होइन होला प्रजननमा बत्ती आउनु र नआउनु कुनै मतलबै हुँदैन अनि यसलाई पुणे सरले प्रश्न पारिदिनु हुन्छ होला पारिदिनु हुन्छ तपाईँको कुरा बिचमा काट्यो होइन काटियो के दरबार छ र तपाईँसँग म कुरा तपाईँलाई भन्दैछु स्पष्ट हुन त हाम्रो एकजना सर हुनुहुन्थ्यो क्या सर मधेसमा कसैले दही चिउरे भन्दैछ सञ्चालक समितिको मिटिङमा अनि मेरो कानमा फुसफुसाउनु हो अरे भाइ मैले वो जो अलिकति मधेसी साथीहरूप्रति अन्याय नहोस् वो घोडासान और यो छोडादान स्टेशनमा जो दही चिउरा खाए थिए वो कसरी थपाइलियो भन्नुहुन्थ्यो क्या दही चिउरे जहाज डुब्यो भन्ने बित्तिकै प्रशान्त कि आन्ध्र महासागरमा भन्ने खालको सोच हुन्छ नि त हाम्रो शब्दकोशमा कस्ता शब्दहरू छन् भन्ने कुरा थाहा नभएपछि जहाँसम्म मैले यो कुरा भने यो साइन्टिफिकली प्रुभ भएको कुरा रिसर्चले पुष्टि गरेको छ यहाँ मात्रै होइन जहाँ लोड सेडिङ हुन्छ त्यहाँ चाहिँ फर्टिलाइजेसनको प्रक्रिया धेरै भएको छ किनभने मान्छेको काम हुँदैन काम नभइसकेपछि क्रिएटिभ काम नभएपछि यस्तै मिसकलहरू गर्ने के गर्ने काम भइरहेको छ क्या ल खैर यो नजानी गाउँको बाटो सोध्दै नहिँडौँ अब मलाई सरप्रति एउटा जिज्ञासा लाग्यो यो सरले अहिलेसम्म कतिजनाको मुख हान्नु हो अब यो त थेगो हो एउटा साँच्चीकै मुख हाने भने त म सबैभन्दा बलियो भए पो हाने हुन्थ्यो आफूले एक हान्न पाएको छैन अर्कोले 10 हानिदिइहाल्छ तर सर त बलियै हुनुहुन्छ यसो हेर्दा रातो पिरो नै हुनुहुन्छ सर जन्म कहाँ यो रातो पिरो त दर्शकहरूलाई हँसाउनको लागि हो मुख हान्नलाई कहाँबाट ठिकै छ मुखमा हान्ने तर फुलले हान्ने होला नि त सरको जन्म चाहिँ कता हो मायाले हान्ने मेरो मकनपुर जिल्लामा हो
अघि तपाईँले मेरो बारा जिल्लाको निजगढमा हो उहाँ छिमेकी भन्नुभयो हो पक्कै तर मेरो म वास्तवमा बाल्यकाल मैले बिताएको ठाउँ अम्लेखगञ्ज हो ए अम्लेखगञ्ज त्यहाँ त्यो ठाउँ अम्लेखगञ्जको 1 नम्बर पुलमा हो होइन 1 नम्बर पुलभन्दा माथिको गाउँमा त्यो गाउँसम्म पहिला ए हामी त खाना खाएर छुट्न त्यहाँ आउँथ्यौँ सर हो निजगढबाट किन धेरै बेर जुठो हात बोकेर हिँड्नु किनकि निजगढबाट त्यहाँ आइपुग्नु त झन् 1-1.5 घन्टै लाग्छ त्यति बेलासम्म जुठो हात बोकेर अम्लेखगञ्ज आएर छुट्ने होइन पानीको अभाव हुँदाखेरि यता अम्लेखगञ्जमा त्यहाँ हामी कहाँ त पुरा दुईतिरबाट खोला आउँथ्यो नि पुलेमा खोला त गरेर अनि त्यहाँ नै हो मेरो बाल्यकाल बितेको पछि गएर बारा जिल्लामा गाभियो थियो अनि हामी हेटौँडातिर आयौँ ए हजुर भनेपछि यो ठ्याक्कै कलाकारिताको श्री गणेश गरेको चाहिँ कति साल हो सर 47 साल वैशाख 1 गतेदेखि बद्री अधिकारीद्वारा निर्देशित बद्री अधिकारीद्वारा लिखित सुनिल पोखरेलद्वारा निर्देशित सडक नाटकबाट फिल्डमा आउन सुरु भयो स्टेजमा चाहिँ 45 सालदेखि आरोहण शनिबारबाट आएको जस्तो कि अब सुनिल पोखरेल दाई म गुरु मान्छु स्टेजको सुनिल पोखरेल दाई हाम्रो सरोज खनालजी सूर्यमाला दिदी निशा शर्माजी खेम शर्मा शैलेश दाई नारायणपुरीजी पनि हुने यसो तालबारी नुहाउँदाखेरि तातपानी सातपानी तताएर नुहाउँदाखेरि पनि त्यति अप्ठ्यारो नलाग्ने नत्र कतिपय ठाउँमा त तातपानी तताएर नुहाउनलाई लुगा खोल्दा पनि जाडो हुन्छ नि त्यहाँ चाहिँ त्यो वातावरण थिएन अर्कै किसिमको जाडो चित्तबुद्ध जाडो थियो अनि त्यहाँ हामीले झन्डै म चाहिँ 4 दिन बसेँ उहाँहरूले खेल्नुभयो डाँडा काँडा यताउता बहुत रमाइलो वातावरण भयो त्यो सुटिङ गर्दा नि खुब हाँस्यौँ हामी अनि सल्लाह गर्दै गर्दै हरिवंश दाइ र बस्दै मदनलाई हामीहरू सल्लाह गर्दै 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 खिचेको पहिला थोरै थियो त्यो रोल पछि अनि अलिकति बढाउनु पर्यो भनेर हामी 3 जना धेरैले मन पराउनु भयो धेरै राम्रो अब मैले एउटा हाइपोथेटिकल क्वेसन गरी स्टेफेन हकिङ्सले परिकल्पना गरेको म 40 च्याप्टरलाई पनि यहाँ सक्छु त्यो टाइम मेसिन जहाँ बसेर तपाईँको उमेर 14 वर्ष लेखियो भने अथवा 13 वर्ष लेखियो भने जीवनलाई सच्याएर करेक्सन गरेर इरेजरले इतिहास त मेट्न मिल्दैन तर टाइम मेसिनमा बसिसकेपछि पुरानो अतीतमा इतिहासमा फर्किन सकिन्छ सर त्यो टाइम मेसिनमा बसेर 14 वर्षको हुनु भने के भन्नुहुन्छ एक त 14 वर्षको बन्न पाइयो भने त म जे पनि गर्न तयार छु किनकि मलाई बचपना एकदमै मनपर्ने 14 वर्ष भनेको बचपना उमेरै हो यदि 14 वर्षमै म पुगेँ भने फेरि दोहोऱ्याएर 14 वर्षमा म पहिला कति क्लासमा पढ्थेँ त्यहीँबाट पढ्न सुरु म चाहिँ 1 दिन अगाडि पुगेँ भने यो टी सर्ट मैले अब 4 दुना 9 त हुँदैन 8 यसलाई चाहिँ 8 बनाइदिन्छु 1 दिन अगाडि यो टी सर्ट प्राप्त गरे अब किनभने टी सर्ट फ्याक्ट्री मेरो छैन गिफ्टमा आएको हो यो एउटा र 3 दिन अगाडि टाइम मेसिनबाट मलाई 3 दिन अगाडि फर्काउने भने चाहिँ यो किमवाला जुन कपाल छ नि यसले गर्दा मलाई चाहिँ तानासानी भइस किम जस्तो भइस कोरियन भाउजूको कैँची चलेको कचक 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 यहाँ त्यसकारण असीम अनुकम्पा तपाईँहरूकै भयो र म चाहिँ यो हेयर स्टाइल चेन्ज गर्न चाहन्छु धेरै धेरै धन्यवाद भन्न चाहन्छु हिसाब मिलाएको छ 4 दुना 9 मिलेको छैन यो अब यसो हँसाउने खालको केही नाम कुनै एउटा राम्रै यो टेलिश्रृङ्खलाको नाम रहेछ ए त्यही नामबाट पनि कहिलेकाहीँ टाइटलबाट पनि युट्युबहरूमा नि त्यो टाइटल हेरेर मात्रै मान्छे भित्र जान्छन् नि एउटा आकर्षण केही हो कि भन्ने सरले खेल्न बाँकी सिरियल होइन मैले चाहिँ सोचेको थिएँ यो पनि युट्युबकै नाम हो कि 4 दुना 9 ल है एउटा आइडिया पुग्यो आइडिया मास्टरबाट एउटा च्यानलको नाम पुग्यो थ्याङ्क यू भेरी मच धेरै धेरै धन्यवाद अन्त्यमा केही भन्न मन लागेको छ दाइ एउटा गीत चाहिँ सुनौ कि सर बुखार उहाँले नि इच्छा गर्नुभयो मैले नि गरेँ स्वर छ सरस्वतीको वरद पुत्र मैले 1-2 ठाउँमा सुने पनि छु सरको मैले गाएँ भने चाहिँ भूकम्प आदि तुफान सुनामी आउन सक्छ बोरा च्यातिए जस्तो असफल छु बाक्लो सर मुटु मेरो चोडी लागिन झुठो माया लाउनेले मुटु मेरो चोडी लागिन झुठो माया लाउनेले निन्द्राबाट बिउझाइदिन सपनीमा आउनेले निन्द्रा
बाट बिउझाइदिन सपनीमा आउनेले। अरुण थापाको गीत होइन त यो? होइन, यो सत्यनारायण राज भण्डारी। हामी सँगै कति कमजोर रहेछ। हामी सँगै नेपाल राष्ट्र ब्याङ्कमा काम गर्थ्यौँ पहिला। धेरै धेरै धन्यवाद। यो अब लगभग भने हामी 30 मिनट 35 मिनटको कुराकानीलाई यहीँ बिट मार्दै अन्त्यमा यहाँ दाइलाई शोभायात्रा अमेरिकाको बसाइ छिटै सकेर नेपालमा दर्शक बसाउन आउनु 35 सेकेन्ड जस्तो पो लाग्यो। रमाइलो हेरौँ अब जानी जमरको गर्दैछु, कुन दिन हुन्छ मैले तपाईँलाई भोलि चाहिँ भनिदिएँ होइन। जानी जमरको चाहिँ गरिदिएको छु। अब 2-4 समस्याहरू छन्, त्यो सबै कामहरू सिद्ध्याएर चाहिँ जान्छ एकपल्ट पर्ने। धेरै धेरै धन्यवाद। सबैजना युट्युब हेरिरहनुभएका मेरा आदरणीय दर्शकहरूलाई पनि म 2 हात जोडेर नमन गर्न चाहन्छु। हेरिदिनु होला, मन पराइदिनु होला। सधैँ यहाँहरूको साथ र सहयोग पाइयोस्। ध्रुववन्त र अनुसुया श्रेष्ठ वन्तद्वारा निर्माण गरिएको लक्का जवान चलचित्र जुन मैले लेखन तथा निर्देशन गरेको छु, छिट्टै नै चलचित्र भवनहरूमा आउँदैछ, चलचित्र हलहरूमा। सबैजनाले माया गरेर हेरिदिनु होला। कोरोनाले थलिएको यो चलचित्र उद्योगलाई अलिकति टेवा पुग्नेछ। हुन त सबैजना थलिएका छौँ, तैपनि जसले जे जसो गरेर सकिन्छ हरेक क्षेत्रलाई टेवा गर्दै जाउँ भन्ने आग्रहका साथ म बिदा हुन चाहन्छु। म चाहिँ यो पुण्य गौतम भाइको कल फुल कल वा मिस कल आएन भने पनि सम्झिरहनु होला। अनि यहाँ ल्याएर यो यसो 2-4 कुरा हो नि त के बोल्न पाएर सबै उहाँले बोल्नु हो। मलाई पनि त्यस्तो लागेको छ। यस्तो हुँदो रहेछ कि मलाई पनि हजुरले बोले जस्तो लाग्यो। तै पनि जे जति बोल्न पाए त्यसको श्रेय हाम्रो पुण्य गौतम सरलाई नै जान्छ। उहाँले हिजोदेखि मलाई कल गरेर उ गरिरहनु भएको थियो। म हिजो एउटा काममा व्यस्त थिएँ, मैले फोन उठाउन पाएको थिइनँ। अनि उहाँले मेसेज पठाउनु भएको रहेछ। त्यसपछि मैले उहाँलाई कल गरेँ। मैले गरेँ कि फेरि पनि तपाईँले पहिला गर्नुभएको थियो क्या। यो जसले गरे पनि यो कहाँ पर थालैमा यहाँ आइयो, उ गरियो, 2-4 कुरा राखियो। पुण्य गौतमजीलाई पनि धेरै धेरै धन्यवाद। हजुरप्रति हार्दिक आभारी छु। Thank you. मिडिया कर्मीलाई पनि नमस्कार, नमन। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो हामीहरू सबै राजेन्द्र सलभ दाई सबै हामी त्यही स्टेजबाट आएको। सरले सरकारी नुन पनि खानु खाएँ 30 वर्ष रिटायर नेपाल राष्ट्र टायर्ड त हुनु भएको छैन। टायर्ड त अब किन हुन्थ्यो र, इन्ट्रेस्टले खाएको चिजमा टायर्ड हुँदैन। हजुर 30 वर्ष जागिर खाएँ, छोडेँ। अलिकति उमेर छँदै रिटायर हुँदा रमाइलो पनि हुँदो रहेछ। अहिले 6 वर्ष भयो रिटायर भएको। भनेपछि उमेर बताउन मिल्छ भने बताइदिनु। उमेर त भयो होला झन्डै 26-27 सुतेको कटाएर। 26-27 वर्ष सुतेको कटाएर। अरे बाफ्रे, मभन्दा कान्छो हुँदो रहेछ। त्यसको डबल हुनु भएन सुतेको कटाइ। हजुर म 40 भएको 3 वर्ष हो। 40 यानि कि 40 कटेको 43 पुगेको। पुण्यजीले कुरै बुझ्नु भएन। बुझिसकेँ, अघि नै बुझिसकेँ। उहाँले सुतेको कटाउनु भयो। सरको उमेर हिसाब गर्ने तरिका क्यालकुलेटर भिन्दै मेरो भिन्दै छ। त्यही भएर त सर हुनुभयो। अब हामी लगभग 20 मिनट पार गऱ्यौँ। रमाइलो कुराकानी सँगसँगै आज पुण्य गौतमजीसँगको यहाँको भेटघाट पनि अलि उत्तम पनि रह्यो। हास्य व्यङ्ग्य पनि अलिकति रह्यो। कुलमानजीलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबमा तपाईँको तर्क वितर्कहरू पनि गरियो। र अब दर्शकले कमेन्ट लेख्नु स्वाभाविकै हो। हास्य कलाकारलाई फ्रेममा देखाइसकेपछि हँसाउनु पर्दैन भन्नुहुन्छ। अभिनयको शैलीमा झन्डै अब पुण्यजी तपाईँको हेर्दाखेरि उमेरले अलिकति सट्ट हेर्दाखेरि बाउसरा जस्तो देखिनु पनि हुन्छ यताबाट हेर्दाखेरि। गलत दाजुभाइ उमेर बढाइदिने अनि उहाँले नर्साएर के गाउनु भएको छ अहिलेसम्म होइन, रोउनु भयो पनि भन्ने मैले। अनि उमेर पनि कति बढाइदिया। सरलाई धेरै बुढो नबनाउनु न आवश्यक भन्दा ज्यादा। अब अहिले जुन हिसाबले पुण्यजी प्रस्तुत भइरहनु भएको छ सडकमा तडक भडकमा, यो सबै कुरा भन्दा हुन्छ फरक परेन। धेरैतिर उहाँको उपस्थिति देखिरहनु भएको छ। यो सबैलाई प्रतिनिधित्व हुने गरी उहाँलाई केही चिजहरू कन्ट्रोल गर्नुहोस्, यो चाहिँ चित्त बुझिया छैन जनतालाई पनि अनि मलाई पनि भन्ने किसिमको कुनै एउटा तपाईँको डाइलेक्ट डेलिभरीबाटै तपाईँको कलाकारिता मार्फत केही सन्देश दिन चाहनुहुन्छ अथवा पर्यो भनेदेखि चाहिँ कसरी प्रस्तुत हुनुहुन्छ? अब यसमा मैले एउटा ब्रेकफेल भन्ने सिरियल चलाएको थिएँ। त्यसमा नि मेरो यो क्यारेक्टर त्यही नै थियो। पछि त्योभन्दा अगाडि अझ अगाडि मैले कुलबहादुर काका भन्ने एउटा सिरियल चलाइरहेको थिएँ। अहिले युट्युबमा नै आइरहेको छ। त्यो 11 भागसम्म गइसक्यो। किरण केसीजीले पनि अहिले ब्रेकफेल गर्नुभयो हो, किनकि उहाँ र म सँगसँगै भएरै हाम्रै टिमले तपाईँहरूको जोडी पनि खुब जम्यो। निर्देशक नै म र किरण दाई हो त्यसको। त्यसले गर्दा उहाँले चाहिँ एउटा क्यारेक्टर गर्नुभएको छ नेवारी समुदायको। अनि मैले चाहिँ एउटा पश्चिमतिर बोल्ने जस्तो मिल्यो मिलेन के छ कसो छ। अब हामीलाई
अलिकति दर्शकहरूले मिले पनि नमिले ठ्याक्कै मिल्यो भने त मान्छे कोही हाँस्दा नि हान्नुहुन्न होइन। त्यसले गर्दा मैले एउटा पश्चिमतिरको क्यारेक्टर गरेको छु, तर कुन ठाउँको मलाई थाहा छैन। मैले पनि अरूले देखे गरेको सुनेरै गर्ने हो। होइन ए पुण्य भाइ, कति पतर पतर गरेर हिँड्छौ के अरे, जहाँ पनि पुगेका छौ पतर पतर बोलेका छौ, पतर पतर बोलेका छौ, काम चाहिँ भने जस्तो लागेको छैन। होइन तिम्रो चाला के हो, अलिकति सोच विचार गरेर बोल्ने गर क्या, जहाँ पनि झट्ट झट्ट प्रस्तुत हुनुहुन्न नि त कुर्बुत हो। क्या गर्नु त अब सबैले भाग्दै हुनुहुन्छ के अरे, अब जानै पर्यो के अरे, अब नगइकन हुँदैन के अरे। बाइकमा डन शैलीमा गएर लान्छन् के अरे। अब मैले पनि जानी नजानी यहाँ धेरै धेरै धन्यवाद हुन चाहन्छु यो रमाइलो कुराकानी अनि यो विशेष भेटघाट। यसो क्यारिकेचर गरेर यस्तो गरेर साँच्चीकै पनि भन्दै मैले आँगना सुताइहाल्छु। सुत्रिन जरुरी छ अलिअलि। सरको योग्यता क्षमताले त सरलाई राजदूत बनाउँछ सर, डिप्लोमेटिक क्षमता पनि। ठुलो पदमा त पुग्ने हो। अब सामान्य पश्चिमी शैली त आइहाल्यो। अब दर्शकले मन पराएको यहाँलाई शिवहरि पौडेल भनेर चिनाउन सफल भएको समय वाक्क मुखा हान्नु जस्तो भन्ने डाइलेक्टबाट पनि केही चिज भनिदिनु पर्यो भने कसरी भन्नुहुन्छ? यो त धेरै दशकको लोकप्रियता त्यो होइन। म एउटा चाहिँ भनिदिन्छु, देवी टेलिफिल्म कतिले त अहिलेको जेनेरेसनलाई कतिलाई थाहा पनि छैन होला। अहिलेको बच्चाहरू यताउता जो 12-14 वर्षसम्मकालाई थाहा छैन। होइन हामीले हेरेर हामी हुर्किएको, हामी कलेज लाइफ। त्यो टेली सिरियल आइकन गएको पनि धेरै भयो, किनकि युनिसेफले बनाएको थियो। त्यो मेन रोल मेरो र तारा कोइराला देवीको क्यारेक्टरमा उहाँ हुनुहुन्थ्यो। त्यो हाम्रो लय सौरला दाइले बनाउनु पूर्णे भन्ने थियो। पूर्णे भन्ने क्यारेक्टर होला गाउँमा जिस्काएर नाम मेरो पुण्य लाज मर्नु हुने के त्यतिखेर त्यस्तो सफल। त्यसमा चाहिँ देवी क्यारेक्टर र मेरो चाहिँ एकदम निकटता थियो। त्यो गाउँमा सँगसँगै मिल्ने हिँड्ने हाम्रो पुण्य सरले जस्तै समाज सेवा गर्ने देवी टाइपको धुन आउँथ्यो। त्यसमा चाहिँ एकदम रियल सामाजिक सेवा त्यो एउटा प्रोजेक्टको कार्यक्रम भएको भएर त्यो किसिमको थियो। अनि त्यसमा एक दिन देवी गाउँमा नभएर कतातिर हिँड्दै रहेछन्, सधैँ मलाई लिएर हिँड्ने। तर म कहाँ हुनुहुन्छ देवी? उहाँ अमेरिका हुनुहुन्छ। मैले उहाँ एकपल्ट भेटेको थिएँ उहाँलाई। अब अहिले हामी सबैको नमस्कार सुनाइदिनु होला। एकदमै यहाँ सिद्धियोस् यहाँबाट गएपछि। अनि यो सिद्धिना साथ म गएर ट्याक्क सुनाएर आउँछु। अहिले बेलुका भइहालिन्छ। होइन ये देवी कहाँ हिँडिरहेको भने त उहाँ पल्ला गाउँमा साइली भाउजू बिरामी भएर छन्, त्यहाँ औषधि नपुगेर छटपटाइरहेछन् क्या। त चाहिँ कहाँ गाउँ डुलेर हिँडिरहेको भने अहिले पुण्य गौतमजीले भेट्नु हो भने गाली गर्न बेर छैन। मलाई पनि अमर बनाइदिनु। तर त्यो बेलामा यो भगवके पारा अलिकति एबनर्मल क्यारेक्टर थियो। वास्तवमा यो हाँस्ने किसिमको क्यारेक्टर त थिएन। त्योभन्दा अगाडि पनि मैले टेलिभिजन हाम्रो माथि डाँडामा एउटा च्याङ्बा भन्ने लाटुङ्गो टाइपको थियो, सेम यही क्यारेक्टर के व्यक्तिगत मिल्थ्यो, एकदम रियल कुरो। अनि त्यसलाई चाहिँ हामी त्यही क्यारेक्टरमा ढाल्थ्यौँ के। जस्तो अर्को कुरो के छ भने अब यो रमाइलो कुरो गर्दै जाँदा रियल ठट्टा अहिले यो रियालिटी। अब अँध्यारोमा बाँच्न पल्किएकाहरूलाई लोड सेडिङ भयो भने बडो रमाइलो हुन्छ अरे के। अँध्यारोमा बाँच्नु पऱ्यो नि त, षड्यन्त्रकारी हुनु परेन, खासखुस गर्नु परेन। अनि त्यसपछि यो रबर्ट मुगाबे भन्ने जिम्बाब्वेमा एकजना राष्ट्रपति भर्खर बित्नु, उहाँ बिना बात पनि हल्लिँदैन थियो। जिम्बाब्वेको सडकमा उहाँ हिँडिसकेपछि पिन ड्रप साइलेन्स हुने। मन्त्रीमण्डलका सदस्य पनि नन्दी भृङ्गी 64 योगिनी भूतप्रेत पिशाच टाइपकै भएछन् कि पछि। अनि एकजना गएछ, अनि मिस्टर मुगाबेले थाहा पाउनु भयो, प्रेसिडेन्ट मुगाबेले, ल तिमीलाई बधाई छ, तिम्रो बच्चा भएछ, तिमीलाई बधाई छ भनेर भन्नुभएछ आफ्नो मन्त्रीलाई, वा राष्ट्रपति। यो त हजुरकै कृपाको कारण भएको हो भनेर भनेछ उनको भाषामा। पछि अखबारले लेखेछन् रबर्ट मुगाबेको रात्रिकालीन कृपाले बच्चा भयो कि क्या हो भनेर क्या। पनि यहाँलाई धेरै धेरै धन्यवाद। र विशेष गरी धेरै दर्शकले आश पनि गर्नुभयो, मलाई पनि सुन्न मन लाग्यो। यो मुखा हान्नु जस्तो पनि एकचोटि एउटा डाइलग चाहिँ धेरै नगरौँ, सबै चिज धेरै गर्दाखेरि अलि मजा अति सर्वत्र धेरै धेरै धन्यवाद। र विशेष गरी हामीले सुनिसकेका छौँ दाइ केही समयको लागि अमेरिका उड्दै हुनुहुन्छ अरे, फेरि पनि सुन्यौँ। म एउटा जरुरी काम परेर जान खोज्दैछु। मेरो यहाँ फेरि आमा बिरामी पनि हुनुहुन्छ। आमा 100 वर्षमा रनिङ हुनुहुन्छ अहिले। आमाबाट धेरै इन्स्पायर पनि छौँ हामी। मैले अहिले धेरै कुरा
कुराहरू विचार गरिरहेको छु। आमाले पहिलादेखि नै आमाले के खानुहुन्थ्यो, के चिजहरू मन पराउनुहुन्थ्यो, कस्तो किसिमको वातावरणमा आमा चल्नुभयो, त्यो सबै कुरा हेरिरहेको छु कि 100 वर्ष भनेको नटेज हो। 100 वर्ष पुग्नु भनेको अब आमाको एक्सर्साइज पनि हो, खानपिन पनि हो। मेरो आमाको बानी के थियो भने ठिक्क थोरै जति आज जति खाइन्छ भोलि पनि त्यति नै खाने हो, मिठो पनि त्यति नै खाने हो, नमिठो पनि त्यति नै खाने हो। मिठो नमिठो केही पनि भन्नुहुन्न थियो। जुन चिज भयो त्यो चिज सेम त्यही उसमा क्वान्टिटीमा खाने हो। अनि त्यो खाइसकेपछि जति सुकै मिठो चिज कसैले ल्याउनु खानुहुन्न थियो। मैले त्यो एउटा पनि विचार गरिरहेको छु आमाको। अनि रहन सहन कसरी बस्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, त्यो सबै हेरेर नै कुन चिजले आमालाई 100 वर्ष पुर्यायो त्यो म खोजी गरिरहेको छु कि आमाको। जस प्राकृतिक सन्तुलन भयो, डाइट भयो, सबै कुरो दाल भात तरकारी अचार भने जस्तो अनुशासनमा भयो। निन्द्रा आहार बिहार पुग्यो। अब यहाँ मुन्द्रे भनेर सरको छोरोको रूपमा पर्दामा देखिनु, तर यो क्यारेक्टरले कथाले मागेको हो कि आजकल त सबै कुरा कथाले मागे आउँछ। संयोगले सरको कानमा पनि सुन्ने हो कि क्या चोरहरूको कानमा नपरोस् यो कुरा, फेरि कान लुसिन्छ यो देशमा। यो मुन्द्रा चाहिँ यसको रहस्य बताइदिनु। ए हो, त्यसमा चोरहरू स्तब्ध भयो। म ढुक्क छु यसमा, निराश भयो। अनि एउटा रमाइलो भनाइ छ है, रमाइलो होइन रियल कहानी। एकचोटि शत्रुघ्न सिन्हाको महँगो घडी चोरले चोरेर गएछ क्या काहीँ। चोरलाई थाहा भएछ खामोस भन्ने डायलगवाला शत्रुघ्न सिन्हाको। अनि शत्रुघ्न सिन्हाका चाहिँ उसले फोन गरेर के भनेछ भने मेरो एउटा शर्त छ, तपाईँको त्यो ओमेगा घडी म फिर्ता दिन्छु, तर एउटा अटोग्राफ चाहियो भनेछ। कलाकारको क्रेज त्यस्तो हुन्छ हेर्नुहोस्, त्यस्तो। र होइन मेरो एउटा जस्तो उहाँको सबैभन्दा मलाई खुङ्खार भन्यो भने फेरि नराम्रो अर्थ हुन्छ, या त डेन्जर भनेर राम्रो मान्छ नि। खुङ्खार अभिनय एउटा मलाई आफैलाई हृदय स्पर्श गरेको एउटा महको सिरियलमा हरिवंश दाई। म पनि यद्यपि हरिवंश कुरा नलाए पनि मेरो बुवा र मेरो उमेर चाहिँ नाति र हजुरबाको जस्तो थियो, बुढेसकालको जन्म। हरिवंश दाई चाहिँ एउटा कस्तो भने दोहोऱ्याउने टाइपको भूमिकामा हुनुहुन्छ। अनि कता कताबाट खोकेको हुन्छ होइन, अब ड्रेस लगाएर आउनुहुन्छ आर्मीको, त्यो ड्रेस लगाएको लेफ्ट राइट त्यसमा यहाँको भूमिका यति राम्रो छ त्यो कम्ब्याटवाला, त्यो बयान गरेर साध्यै छैन। हजुर त्यो कहाँ सुटिङ गरेको? साँच्चै गर्मी भयो त्यो बेलामा? साँच्चै गर्मी त होइन, त्यो जाडोमा खिचिएको हो वास्तवमा। त्यो सिरियल पुष माघको जाडोमा खिचेको हो, किनकि त्यो त्यस्तै बेलामा खिच्नै पर्ने थियो। त्यो प्रोजेक्टको कार्यक्रम मौसम सरकारद्वारा गरिएको। म त धेरै दिन बसिनँ, झन्डै 4 दिन जति मात्रै बसेँ दाइहरू त्यो जाडोमा। त्यो लुम्ले ठाउँ तर बहुत रमाइलो ठाउँ हो त्यो ठाउँ। जाडो भए पनि हिस्सी परेको जाडो कि मुटु सुने लुम्लेको हावाले डिस्टर्ब नगर्ने खालको जाडो कि। जाडो पनि हो तर हिस्सी परेको जाडो कि। कस्तो जाडो? मिठो।